नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरू सिंह थापा। नेपालले भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूमि समावेश गरेर नेपालको प्रशासनिक र राजनीतिक नक्सा सार्वजनिक गरेसँगै नेपालमा मात्र होइन, भारतमा र बाँकी विभिन्न देशहरूमा पनि यसको तरङ्ग फैलिएको छ। 1962बाट सुरु भएको नेपाल भारत त्यो भूमि बीचको विवाद अहिले ऐतिहासिक रूपमा पुगेको छ भन्न सकिन्छ। यो अर्थमा भन्न सकिन्छ कि त्यो विवादकै रूपमा रहे पनि अहिले भने सरकारले नक्सामै त्यो भूमिलाई समावेश गरेको छ। अब के प्रश्न पनि उठिरहेका छन् भने नक्सा सार्वजनिक गरिसके पछाडिको सन्दर्भमा अब नेपाल र भारत बीचको सम्बन्ध कसरी अगाडि बढ्ला, कूटनैतिक प्रयास कसरी हुन्छ होला र यो भूमि फिर्ता ल्याउनका लागि नेपालले के कस्ता प्रयत्न गर्नुपर्छ होला र त्यो कति सजिलो छ र त्यो कति सम्भव छ होला भन्ने प्रश्न आम जनमानसबाट पनि उब्जिरहेका छन्। यिनै प्रश्नको जवाब खोज्नका लागि मैले आज नेपाली सेनाका पूर्व जर्नेल तथा डिफेन्स स्टडीमा विद्या वारिधि पनि गर्नुभएका राजनीतिक विश्लेषक डाक्टर उमेश भट्टराईसँग मैले यिनै विषयको प्रश्नको जवाब खोज्ने प्रयत्न गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सबैभन्दा पहिले त 1962मा जुन चीन र भारत बीच सीमाको विषयमा युद्ध भयो, तत्पश्चात भारत पछाडि हट्यो र त्यति बेलाको जुन प्रधानमन्त्री नेहरूले पनि आम सञ्चार माध्यमले गरेको प्रश्नमा भारतीय सेना बहादुरी के साथ पछि हट रहे भन्ने जवाफ दिएर पछाडि त हट्यो, तर हाम्रो भूमिमा आएर बस्यो। त्यो अहिलेसम्म आइपुग्दाखेरि विभिन्न खाले नेपाल भारतसँगको यो सम्बन्धको समयमा भनौँ पाटोमा यो सीमाको विषयले अर्थ राखिरहेको छ अथवा बल्झिरहेको छ, तर ऐतिहासिक रूपमा नै यहाँसम्म हामी पुगेका थिएनौँ। त्यसो त यो प्रक्रिया सधैँका ती विवादहरूभन्दा अहिले फरक के छ खास? अब यो के छ भने पहिला फरक त नक्सा सार्वजनिक गर्यो नेपालले, त्यो नै एक किसिमले ऐतिहासिक कदम नै हो। किन भन्दाखेरि योभन्दा अगाडि कालापानीमा चाहिँ नि भारतीयहरूको अतिक्रमण छ भन्ने हामीले सुनेको हो होइन, तर स्वीकारी पनि राख्या हो नि, स्वीकार्य पनि हो, डिस्प्युटेड पनि हो, सबै चिज भइरहेको हो। तर के भन्दाखेरि एउटा फर्मली एउटा दृढ शक्ति, दृढ निश्चय गरेर आफ्नो जमिन फिर्ता ल्याउनुपर्छ भनेर जुन किसिमले अहिले राज्य अगाडि बढ्या छ, त्यस्तो किसिमले चाहिँ अगाडि बढ्या थिएन। हुन त नेताहरूको लेभलमा कतिले भिजिट गरे, कतिले के गरे होइन, त्यहाँ गएर नारा जुलुस गरे, त्यसको त्यति महत्त्व राख्दैन। हुन त भोइस जेनेरेट हुँदै गयो, बन्दै गयो, त्यो आफ्नो ठाउँमा छ। आजको यो परिस्थिति बन्नमा ती घटनाहरू पनि अब यसमा चाहिँ नि के भने पिपुलको प्रेसर भएपछि सरकारले चाहिँ नि त्यसलाई सदनमा पनि र सरकारको चाहिँ नि एउटा निर्णय नै गरेर, मन्त्री परिषदको निर्णय नै गरेर त्यसलाई लागू गर्यो। यो चाहिँ नि आफैमा एक किसिमको हाम्रो चाहिँ नि सङ्कल्प पनि हो आफ्नो जमिन फिर्ता ल्याउनेमा, र एक किसिमको एउटा डिटर्मिनेसन जुन देखियो नेसनल लेभलमा, यो चाहिँ नि उदाहरणीय कदम हो। यो उदाहरणीय कदम हो भन्दै गर्दाखेरि जुन भारतले जुन आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरिसके पछाडि त्यो भूमिको विषयमा नेपालमा पनि विरोध भएको थियो। विभिन्न समितिले, संसदले पनि नक्सा सार्वजनिक गर्न भनेर सरकारलाई निर्देशन नै जारी गरिसकेको सन्दर्भमा सरकार अलि नरम देखिन्थ्यो। तर यो पछिल्लो समयमा जब भारतका रक्षा मन्त्रीले मानसरोवर जोड्ने सडक उद्घाटन गरिसकेको सन्दर्भमा नेपालले नक्सा सार्वजनिक गर्यो, यति बेला ओली सरकार पार्टीभित्रैबाट पनि र बाहिरबाट पनि आलोचित भइराखेको बेलामा एउटा चाहिँ आफू सुरक्षित रहनका लागि फालेको तुरुपको रूपमा चाहिँ मान्न सकिन्छ कि यो दीर्घकालीन अठोटका साथ अगाडि बढेको छ? किनकि यस्ता मौसमी बाजाहरू त पटक पटक बजिरहेका छन्। अपोनेन्टहरूले जे पनि भन्न सक्छन्। तपाईले कसरी हेर्नुहुन्छ? म त्यसमा आउँदैछु। अब भारतीय पक्षले पनि त्यसलाई कसरी हेर्छ, किनभने पहिला त एक्सन त उसले लिएको हो। किन भन्दाखेरि डिस्प्युटेड थियो भनेर हामीले एक्सेप्ट गरे हो। त्यो 98 प्लेसेसहरूमा, ठाउँहरूमा जुन डिस्प्युट थियो भन्ने कुरो त्यसलाई मिलाएर अहिले 2टा ठाउँमा कन्फाइन छ। त्यो चाहिँ नि सुस्ता र कालापानी। अब त्यसमा चाहिँ नि के भन्दाखेरि भारतले जति बेला चाहिँ नि यो 370 उसको आर्टिकल 370 र 35 अल्फा यो दुईटालाई चाहिँ नि खारेज गरेपछि अनि काश्मीरलाई जुन
काश्मीर र लद्दाख इलाकालाई जुन किसिमले उसले चाहिँ नि प्रोभिन्सियल गर्यो। उसमा चेन्ज गर्यो र नक्सा सार्वजनिक गर्यो, त्यसमा गर्दाखेरि चाहिँ नि उसले यो लिपुलेक कालापानी जुन डिस्प्युटेड एरिया थियो त्यसलाई पनि त्यही किसिमले प्रस्तुत गर्यो। त्यतिसम्म पनि हामीले चाहिँ नि खासै विरोधहरू भए, तर सरकारले कुनै निर्णय लिएन। तर पछिल्लो तहमा चाहिँ नि के भने विवादित भनेर भनिसकेको ठाउँमा एकपक्षीय रूपबाट चाहिँ नि सडक बनाएर लिएर जानु र अनि कस्तो बेलामा भन्दाखेरि जब चाहिँ नि पुरै विश्व कोरोना सङ्क्रमणबाट चाहिँ नि गुज्रिराखेको अवस्थामा भारतले चाहिँ नि बाटो चाहिँ नि खन्दैछौ भनेर उसले चाहिँ नि पुरै टिभीमा जुन किसिमले देखायो, त्यसले चाहिँ नि के भने हाम्रो यहाँ एक किसिमको तरङ्ग पैदा गर्यो। त्यो तरङ्गको असर चाहिँ नि के भने डेफिनेटली सरकारमा पनि पर्ने नै भयो। यहाँ चाहिँ नि टायरहरू बल्न थाले, यत्रो चाहिँ नि लकडाउनको बेलामा पनि कति विरोधहरू भयो, आन्दोलन नै भए। अब त्यसलाई चाहिँ नि के भन्दाखेरि सरकारले सम्बोधन गर्नु त्यो गलत होइन। अब उसले सम्बोधन गर्ने सिलसिलामा नेगोसिएटिङ टेबलमा आउँ, बसौँ, हामी कुरा गरौँ, मिलाउँ भनेर एउटा शान्तपूर्ण कूटनीति चलाइरहेको अवस्थामा भारतको चाहिँ नि के भने कुनै रेस्पोन्स आएन। हुँदा उसलाई राजदूतलाई बोलाएर प्रोटेस्ट नोट दिँदाखेरि राजदूतले नै उल्टो चाहिँ नि प्रोटेस्ट नोट दिनुभयो। कि त उहाँहरूले दिनुपर्ने थियो भने पहिले किन दिनु भएन, होइन? त्यसले चाहिँ नि के भन्दाखेरि एक किसिमले हाम्रो राज्य व्यवस्थालाई चिडाउने काम भयो र नेपाल मुलुकलाई नै आसत चाहिँ नि चिडाउने काम भयो। त्यसको फलस्वरूप के भने सरकार बाध्य भयो, मलाई जहाँसम्म लाग्छ, किनभने यो नक्सा निकाल्नुपर्छ, नेपालले आफ्नो तर्फबाट राजनैतिक नक्सा निकाल्नुपर्छ भन्ने पहिलेदेखि थियो र त्यसमा चाहिँ नि के भने यसले पुरा फ्युलिङ गर्यो, होइन? अब यसले चाहिँ नि त्यसको असरले उसले गर्दाखेरि मन्त्री परिषदबाट सरकारले नक्सा निकाल्नु पर्यो। यो अन्त होइन, यो त सुरुवात मात्रै हो। ठिक छ, त्यसो भए यो अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नक्सा मात्रै होइन हामी भूमि नै फिर्ता ल्याउँछौँ भनेर भनिरहनु भएको छ, तपाईँ कतिको सहज देख्नुहुन्छ? अब यसमा त नक्सा मात्रै बनाएर त काम छैन, तर सुरुवात त त्यही हो नि त। सुरुवात त्यही हो। अब यसलाई चाहिँ नि के भने नेगोसिएटिङ टेबलमै बसेर हामीले चाहिँ नि हाम्रो जमिन फिर्ता लिएर आउन सक्नुपर्छ। बुद्धिमानी त्यही नै हुन्छ। होइन, नेपालसँग पर्याप्त प्रमाण छन्, ती प्रमाणहरू नै भारतसँग टेबलमा बस्नका लागि हामीलाई पर्याप्त छन् भनेर भन्दै गर्दाखेरि असहज चाहिँ किन छ त त्यसो भए? होइन, त्यसमा भारत मान्न तयार छैन। किन भन्दाखेरि उसले पनि के भन्छ भने जुन किसिमले 1816 को चाहिँ नि सुगौली सन्धि भयो, त्यो सुगौली सन्धिले केही इन्डिकेट गर्छ, होइन? महाकाली नदी कहाँबाट बग्छ भनेर इन्डिकेट गर्छ, लिपियाधुराबाट बग्छ भनेर भनेको छ। अब त्यसको ट्रिब्युटरी रिभर्सहरू छन्, जस्तो लिपु खोला भन्ने नि छ, अब उसैले अहिले जुन बनाएको काली खोला भन्ने भयो, अरू पनि अब त्यता कुटी, याङ्गी, कुन भन्ने प्लेसेसहरू पनि छ, गुन्जी भन्ने ठाउँ छ, होइन? अब ती ठाउँहरू हुँदै चाहिँ नि के भने महाकालीको मेन स्ट्रिम बग्ने पनि छ र त्यसका ट्रिब्युटरी रिभरहरू पनि छन्। अब भारतले चाहिँ नि के भने ट्रिब्युटरी रिभरलाई एउटालाई चाहिँ नि काली ये हो भनेर भन्या भरमा त हुँदैन, किनभने सुरुवात त लिम्पियाधुराबाट सुरु भएको काली नदी भन्ने कुरो छ। त्यो यथेष्ट प्रमाणहरू पनि भेटिन्छन्। अब त्यसमा चाहिँ नि भारतीयसँग अथवा इस्ट इन्डिया कम्पनीसँगको मात्रै होइन, 61 मा एउटा राजा महेन्द्रले चीनको राष्ट्रपतिसँग पनि 5 बुँदे सम्झौता गरे रहेछ, जुन अहिले बाहिर आइरहेछ। त्यसमा पनि स्पष्ट के भनेको छ भने हामीले ट्राइजक्सन निर्धारण गर्न बाँकी छ। त्यसमा चाहिँ नि मुख्य गरेर लिम्पियाधुरा, त्यसपछि टिङ्कर, त्यसपछि आएर कर्णालीको रिभर, जुन यो रिभरलाई बेस बनाएर जक्सन चाहिँ नि निर्धारण गरेर हामीले सीमा निर्धारण गर्न बाँकी छ भनेर आइडेन्टिफाई त राजा महेन्द्रले नै गरे रहेछ। त्यसैको 1 वर्षपछि त लडाइँ भएछ 1962 मा। त्यहाँबाट फर्किने सिलसिलामा चाहिँ नि भारतीय सेनाले सामरिक महत्त्वको कारणले त्यहाँ आएर बस्यो। अब त्यहाँ आएर बस्दाखेरि कुन प्यारामिटरमा, कुन चाहिँ नि कन्डिसनमा बस्यो त्यो कुरो अब अहिले भन्ने मान्छे कोही पनि छैन, कुनै इभिडेन्सहरू छैनन्, होइन? अब राजा महेन्द्रलाई पनि त्यति बेला भर्खर पञ्चायत आएको थियो, सायद पञ्चायत रिजाइमकै निम्ति चाहिँ नि सपोर्ट चाहिएको थियो, चीनको पनि सपोर्ट चाहिएको थियो, भारतको पनि चाहिएको थियो। तत्कालीन समयमा नै नेपाल सरकारको नेतृत्व गरेका बीपी कोइरालाको त्यही अडानका कारणले गर्दा सरकार ढलेको हो भन्नेसम्म पनि कङ्ग्रेसीहरूले तर्क गर्छन्। हो, त्यो कुरा आइरहेछ। अब त्यसले गर्दाखेरि के भने हामीले इतिहासलाई मात्रै गाली गरेर खान छैन, हामीसँग यथेष्ट चाहिँ नि प्रमाण छ भने
नेगोसिएटिङ टेबलमै यसको निर्णय गर्ने हो। हामीले अब हुन त एसडी मुनीलाई म कोट गरौँ, अस्ति भर्खर यो न्युज 24 मा पनि अनलाइनमा इन्टरभ्यू भइरहेको थियो। त्यो बेलामा उसले 1860 को कुरा एकदमैसँग गरिरहेको थियो र उहाँले चाहिँ नि के भन्दाखेरि यो ट्रिटी ड्राफ्ट थियो, ड्राफ्ट ट्रिटी मात्रै हो। त्योभन्दा पछि 1827 मा, त्यसपछि 1842 मा, 56 मा, त्यसपछि 60 मा गएर निर्क्युल भयो। सीमाका चाहिँ विभिन्न चाहिँ ट्रिटीहरू भएका छन्। अब जेसुकै सीमाका ट्रिटीहरू भए पनि मुख्यतः मेन ट्रिटीले नै गाइड गर्ने हो। मेन ट्रिटी भनेको 1816 को सन्धि हो। त्यसपछि 1950 को सन्धि हो, सन्धि भयो हैन। अब त्यसपछि गोप्य सन्धि पनि भएको छ 1965 मा भन्छन्। अब त्यो कुरो हामीलाई थाहा छैन। अब भारत टेबलले मात्रै देखाउने कुरा हो। अब भारतले देखाउन सक्यो भने वेल हामी त्यसलाई पनि एक्सेप्ट गर्छौँ। ठिक छ, हामीसँग यति धेरै यथेष्ट प्रमाण छन् भनेर भन्दै गर्दाखेरि नेपाल सरकारले प्रयोग गरेको एउटा शब्द छ जुन हाम्रो भूमि हामी फिर्ता नै ल्याउँछौँ। यदि त्यो भूमि हाम्रो हुने भन्ने प्रमाण छ र गुमिसकेको होइन, उसले मात्रै भोग चलन गरेको हो भने सरकारले भूमि ल्याउँछौँ भन्ने शब्द कति ठिक छ? यो अर्थ त हाम्रो गुमिसकेको भन्ने लाग्छ होला नि त। होइन, अब सरकारले त सबै प्रमाणहरू आफूले हेरिरहेछ होइन। अब त्यो हिसाबले उसलाई पुरा कन्फिडेन्स छ। हामी त उसका बेबी न हो, हामी त सबै बेबी हो होइन। उसले जे भन्छ हामी त्यही अनुसारले विश्वास गर्ने हो। अब त्यो प्रमाण नभइकन त सरकारले पनि बोलेको छैन र भोलि गएर त्यो प्रुफ भएन अथवा भारतले चाहिँ नि बलियो प्रमाण पेश गर्न सक्यो, हामीले त्यसलाई दाबी गरेको लिन सकेन भने यो सरकार पनि दाउमा पर्छ। त्यसो हुनाले सरकारले त्यस्तो कमजोर खेल त डेफिनेटली खेलेको छैन होला। पनि ठिक छ, हामी भारतसँग वार्तामा बस्दाखेरि पनि उता हामीसँग डिफेन्सिभ त पक्कै हुन्छ र कतिपय ठाउँमा सुन्दै पनि आएका छौँ, तर यसको यथेष्ट प्रमाण त हामीसँग छैन। भारतले फर्जी प्रमाणहरू जुटाएको छ भन्ने कुरा सुन्छौँ। उसले यति लामो समयदेखि करिब 60-62 वर्षदेखि भोग चलन गर्दै आइरहेको सन्दर्भमा हामीसँग वार्ताको टेबलमा बस्दाखेरि उसले हामीलाई अल्झाउने अथवा उसले खेल्ने चाल चाहिँ के हुन्, तपाईँलाई के लाग्छ? अब उसले आफ्नो तर्फबाट जे डकुमेन्टहरू छ हामीले पनि सुनेको हो, अहिलेसम्म भारतले हामीलाई देखाएको छैन होइन। अब जे छ उसले पनि प्रस्तुत गर्छ, हामीले पनि प्रस्तुत गर्नु पर्यो र हाम्रो निम्ति सबभन्दा बलियो डकुमेन्ट भनेको 1816 को सुगौली सन्धि नै हो। त्यसले स्पष्ट भनेको छ के भने लिम्पियाधुराबाट सुरु हुने काली नदी चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय सिमाना हो। त्यसको पश्चिमपट्टि नेपाल, पूर्वपट्टि नेपाल, पश्चिमपट्टि चाहिँ भारत भनेर स्पष्ट किटान गरेको छ। अब त्यसलाई भारतले मान्दिन भन्छ भने अर्कै कुरो हो। हुन त 1850 को सन्धिले त्योभन्दा अगाडिका सबै सन्धिहरू खारेज भए भन्ने छ। अब त्यो खारेज भयो भन्यो भने त फेरि हाम्रो पहिलेको स्ट्याटसमा जान्छ। जति बेला हाम्रो सीमा चाहिँ सतलज र यतापट्टि टिस्टासम्म पुगेको थियो, जुन ग्रेटर नेपालको कुरा निकाल्ने अभियन्ताहरूले त्यो कुराहरू निकाली पनि रहेछन्। अब त्यसमा भारत अहिले जान सक्छ भन्ने मलाई लाग्दैन। भनेपछि त सबभन्दा राम्रो के हुन्छ त भन्दाखेरि हाम्रो जमिन हामीलाई फिर्ता दिने, जुन 1816 को सन्धिले, सुगौली सन्धिले निर्धारण गरेको छ। त्यसो भए अबको दिनमा हामी राजनीतिक नक्सा अथवा प्रशासनिक नक्सा त सार्वजनिक गऱ्यौँ। त्यसो भए अब सीमा विवाद मिलाउनका लागि दुईटा उपाय हुन सक्छन्। एउटा भिड्नु पर्यो या त एउटा कूटनीतिक उपाय अपनाउनु पर्यो। नेपालले आजको दिनमा सबैभन्दा अगाडि अपनाउनु पर्ने विधि अथवा के हो त त्यो तरिका चाहिँ? अब हामीले पहिलो त के भन्दाखेरि यो राजनैतिक नक्सा जारी गऱ्यौँ। अब यो वाकयुद्ध अहिले चलिरहेछ है। अब यसलाई युद्धै नभनौँ, तर मिडियामा चाहिँ नि निकै चर्काचर्की चलिरहेछ हैन। र सरकारकै कुरा गर्ने हो भने पनि भारतको विदेश मन्त्रालयले चाहिँ हामीलाई यो मान्य हुने छैन भनेर भनि नै सकेको छ। भनिरहेछ, अब भनिरहेछ, तर उसले पनि के भने यो कूटनैतिक समाधानबाटै हुनुपर्छ भन्ने पनि भनेको छ। हामी बस्छौँ पनि भनेको छ उसले। खालि यो के भन्दाखेरि कोरोना सङ्क्रमणको कम होस् त्यसपछि हामी बस्छौँ नै भनेको छ। त्यसो हुनाले हामीले यसमा चाहिँ नि धेरै खिचातानी गर्नु आवश्यक छैन अहिलेको अवस्थामा। तर हामी चाहिँ नि के भने प्रमाण आफ्नो जुटाउने, बलियो हुने त्यो आफ्नो ठाउँमा छ। म चाहिँ नि के गर्छु भन्दाखेरि यसमा चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भन्नेमा पनि हो, तर यो बिस्तारै आफै अन्तर्राष्ट्रियकरण हुन्छ। किनभने पिपुलको लेभलमा जब यो आउँछ धेरै भनेपछि पिपुलले त यो भोइस त निकाल्छन् र भारतले पनि निकालिरहेछ। हामीले नै अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि छैन, उसैले पनि मिडिया मार्फत गरिरहेकै छ हैन। त्यसपछि अर्को कुरो के आउँछ भन्दा त्यो त देखेकै छौ नि, उसका सञ्चार माध्यममा प्रस्तुत भएका विषयवस्तुलाई आधार मानेर अरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि समाचार सम्प्रेषण डेफिनेटली त्यसलाई त क्यारी गरिहाल्छन्।
अब कुरो के आउँछ त भन्दाखेरि हामीले आफ्नो जमिन पहिला पनि सेक्युर गरेनौँ, हाम्रो राज्यको उपस्थिति त्यो ठाउँमा भएन हैन। त्यसको कारणले भारतीय सैनिक आएर बस्यो, त्यो हाम्रो एउटा गल्ती त भइसक्यो। अब हामीले के भने त्यो जमिन हाम्रो हो भनेर भनेपछि अब हाम्रो प्रेजेन्स त्यहाँ चाहिँ बढ्नु पर्यो, सरकारको प्रेजेन्स बढ्नु पर्यो। त्यसमा पहिलो काम सरकारले गरिरहेछ, किनभने सडक खन्ने काममा सेनालाई पठायो, त्यो एकदम राम्रो कुरो हो। तर त्यतिले मेसेज पुग्दैन हैन। त्यसपछि गएर सशस्त्रलाई पनि डिप्लोय गरायो बिओपीमा, त्यो पनि 12 किलोमिटर पर, कालापानीबाट 12 किलोमिटर पर, लिपुलेकबाट 24 किलोमिटर पर, लिम्पियाधुराबाट 40 किलोमिटर पर, त्यो पनि पहाडी विकट ठाउँमा, अझै तराईमा भएको भए त छुट्टै कुरा हुन्थ्यो। अब त्यसले गर्दाखेरि त्यसको कति मेसेज जान्छ त्यो अर्को पक्ष हो। अब अर्को चाहिँ नि अहिले कुरा के आइरहेछ भने त्यो संरक्षित क्षेत्रमा सेनालाई लगाउने, डिप्लोय गर्ने। भनेपछि सेनालाई डिप्लोय गर्ने त्यो त आफ्नो पक्ष छ, तर म चाहिँ नि के भन्छु भने त्यसमा सैनिक डिप्लोमेसीलाई पनि अब बिस्तारै प्रयोग गर्दै जानुपर्छ। होइन सर, म यसमा आउँछु, तर सबैभन्दा पहिले अब नक्सा सार्वजनिक गरेको सन्दर्भमा नेपालले आजको दिनदेखि सुरु गर्नुपर्ने चिज चाहिँ के हो? अब आजको दिनबाट के भने शान्त कूटनीति नै हो। यसमा धेरै एक्साइटेड भएर पनि काम छैन। जुन हामीले चाहिँ नि हाम्रो दाबी प्रस्तुत गर्ने गऱ्यौँ, अब के हुन्छ त भन्दाखेरि बिस्तारै त्यो इलाकामा मिलिटरी डेभलपमेन्ट इन द सेन्स एक्सर्साइज, अभ्यास, ठुलो लेभलको एउटा सैनिक अभ्यासहरू चाहिँ नि लन्च गर्नुपर्छ त्यो एरियामा। त्यसलाई फोकस गरेर त्यही ठाउँमा सीमामै गएर जुझ्नुपर्छ भनेको होइन। त्यहाँका जनजातिहरूले, त्यहाँका नेपालीहरूले के महसुस गर्यो भने सेना र राज्य अहिले संयुक्त रूपबाट राज्यको उपस्थिति यहाँ छ भन्ने देखाउनु पर्यो। र त्यहाँ चाहिँ नि के भन्दाखेरि अहिले नै सुन्नमा के आइरहेछ भने भारतले हवाई गस्तीहरू गरिरहेछ। किन गर्यो भन्दाखेरि उसले त्यो एरियामा प्रभुत्व देखाउनको निम्ति गर्यो। हामीले पनि हाम्रो एरियामा घुसपैठ नगरौँ हामी, तर हाम्रो एरियामा हवाई गस्ती पनि, त्यसपछि फुट पट्रोल पनि, त्यसपछि विभिन्न एक्सर्साइजहरू। तपाईले यो भन्दै हुनुहुन्छ कि हामी कूटनैतिक वार्तालाई अगाडि बढाउने हो, त्यसमा त निर्विकल्प छ, तर पनि हाम्रो कूटनीतिलाई अझ चतुर बनाउनका लागि र बलियो बनाउनका लागि सैन्य उपस्थिति अथवा त्यहाँ राज्यको उपस्थिति जरुरी छ भन्दै हुनुहुन्छ यहाँले? राज्यको उपस्थिति अब त्यो एरियामा छैन, तर दार्चुलामा त छ हैन, तर त्यतिले पुग्दैन। गर्नुपर्छ चाहिँ के त त्यसो भए? अब गर्नुपर्छ के भन्दाखेरि सेनाले एउटा ठुलो स्केलमा त्यो इलाकामा सैनिक अभ्यास गर्नुपर्छ र त्यहाँ अलिकति मिलिट्री डेभलपमेन्ट पनि बढाउनुपर्छ। तर विडम्बनाको कुरा के छ भने सर, आजको दिनमा हामी विवादित प्रकरणको औषधि खरिद गर्ने अथवा स्वास्थ्य सामग्री खरिद गर्ने, सडक बनाउने, एक किसिमले भन्ने हो भने ठेकेदार जस्तो प्रक्रियामा चाहिँ सेनालाई लगाइरहँदा आम जनताको तहबाट पनि विरोध भइरहेको छ। यसमा सेनाकै आत्मबल पछाडि हो कि हामी राज्यको चाहिँ तपाईँको निर्णय अथवा चाहिँ निर्देशन चाहिँ सेनाले पर्खिराखेको? अब सेनाले जुन प्रतिवेदन दिन्छ, जुन सल्लाह सुझाव दिन्छ, त्यो अनुसारले राज्य चल्नुपर्ने हो सैनिक हिसाबले हैन। अब त्यसमा चाहिँ नि के भने नेपाल सरकार चाहिँ नि अलि भिन्दै किसिमले हिँडेको जस्तो देखिन्छ। यो देखिनुको कारण के छ भने राष्ट्रिय सुरक्षा परिषदलाई डिफङ्क गर्नु, त्यसलाई बलियो नबनाउनु, त्यसले के देखाउँछ भने सेनाको परिचालन, सेना सम्बन्धमा अथवा राष्ट्रिय सुरक्षाको मामलामा नेपाल सरकार उदासीन छ भन्ने मेसेज देखाउँछ। नभइदिएको भए राष्ट्रिय सुरक्षा परिषदलाई स्ट्रङ बनाइन्थ्यो, त्यसमा चाहिने एउटा वर्किङ ग्रुपहरू राखिन्थ्यो, विज्ञ समूहहरू राखिन्थ्यो, त्यसको राय सुझाव सल्लाहलाई चाहिँ मानिन्थ्यो र त्यो किसिमले सेना पनि चल्थ्यो र सबै चाहिँ सुरक्षा अङ्गहरू त्यही किसिमले परिचालित हुन्छ। अब त्यो परिचालित नभएको के त भन्दाखेरि एकल निर्णयबाट भइरहेछ हैन। अब सुरक्षा परिषदमा प्रधानमन्त्रीको एकल डिसिजनबाट सबै चिज हुने व्यवस्था चाहिँ नि गरियो पछिल्लो समयमा। अब त्यसले गर्दाखेरि के भने राष्ट्रिय सुरक्षामा एउटा चाहिँ नि के भने उदासीनता स्पष्ट देखिएको कुरो हामीले चाहिँ नि देखिरहेछौँ। त्यसो भए राज्यतर्फकै उदासीनता हो भन्दै हुनुहुन्छ तपाईँ, सेनाको भन्दा पनि? दोष त राज्यतर्फलाई नै जान्छ। किन भन्दाखेरि सेना भनेको त टुल हो, उसलाई जसरी लगाए त्यसरी लाग्नुपर्छ। सेनाले के भने संविधानको अधीनमा रहेर सरकारले जुन किसिमले चलाउँछ सेनालाई
त्यसरी नै चल्नुपर्छ, सर तर विधि सम्मत हुनुपर्छ। यो विषयमै मैले एउटा कुरा के जोड्छु भने जुन हाम्रो सीमाको विषयमा लिएर विवाद उत्पन्न भइसके पछाडि नेपालले नक्सा सार्वजनिक गर्यो अथवा नक्सा सार्वजनिक गर्नुभन्दा सम्भवतः अगाडिको कुरा होला, यो कूटनैतिक तहबाट कुराकानी भइरहँदा राज्य बीचको कुराकानी भइरहँदा भारतका सेना प्रमुखले दिएको वक्तव्य, त्यस पछाडि हाम्रो सेना मुख्यालयबाट पनि यसमा केही चाहिँ तपाईँको सम्बोधन आउनुपर्छ भन्दै गर्दाखेरि त्यहाँबाट कुनै आवाज नआउनु, सम्बोधन नआउनुलाई चाहिँ कसरी हेर्ने सर? होइन, त्यसलाई त के भने सेनाले सम्बोधनै नगरेको होइन, उपयुक्त समयमा हामी यसको जवाफ दिन्छौँ भनेर आयो होइन। सेनाले फेरि के भने उसले जस्तो किसिमको व्यवहार गर्यो हामीले पनि त्यही व्यवहार गर्नुपर्छ भन्ने छैन। त्यसले हामीलाई राम्रो नतिजा दिँदैन, किन भन्दाखेरि हामी भारतसँग सैनिक हिसाबले पनि लड्ने नै अवस्थामा त हामी छैनौँ। यो त हाम्रो कुरा भयो। जस्तो भारतको कुरा गर्दाखेरि कूटनैतिक तवरबाट छलफल भइरहँदाखेरि सैन्य अभिव्यक्ति आउनुलाई चाहिँ कसरी हेर्ने त? भारतको नेपालतर्फको मनासयलाई चाहिँ त्यो उनीहरूको हैकमवादी चरित्र हो होइन, हामीले सबैले त्यो बुझेका छौँ, इन्टरनेसनली पनि बुझिया छ त्यो। भारतले त्यो कति गर्न लायक थियो, गर्न हुन्थ्यो हुँदैन थियो भन्ने कुरो उसको कुरो हो। त्यसमा के भने हाम्रो सेनाले नै जवाफ दिनुपर्छ भन्ने कुरो पनि छैन, किन भन्दाखेरि हाम्रो कूटनीतिज्ञहरूले जवाफ दिइरहेछन् होइन, परराष्ट्र मन्त्रालयले पनि दिएछ त्यसको जवाफ। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि उसले जस्तो गर्यो त्यस्तै हामीले गर्नुपर्छ भन्ने छैन, तर हामीले हाम्रो घर बलियो बनाउनुपर्छ। हाम्रो घर बलियो भयो, हाम्रो मुलुक बलियो भयो भने त्यसको मेसेज अर्कोलाई चाहिँ नि स्ट्रङ किसिमले जान्छ र हामी चाहिँ नि बेनिफिटमा हुन्छौँ, हामी एउटा एडभान्टेजको पोजिसनमा हुन्छौँ। त्यो एडभान्टेजको पोजिसनमा लिएर आउने काम हामी सबैको। ठिक छ, तपाईँले हामी कूटनैतिक माध्यम नै हाम्रो अहिलेको सबभन्दा वैकल्पिक अथवा भनौँ ठिक माध्यम हो भनेर भन्दै गर्दाखेरि अब नेपालमा इपिजीले तयार पारेको जुन प्रतिवेदन पनि भारतले बुझ्न तयार भइरहेको अवस्था छैन। जुन मन्त्री स्तरीय अथवा चाहिँ सचिव स्तरीय अथवा प्रधानमन्त्री स्तरीय नै वार्ता गरौँ भन्दा पनि भारतले पछाडि सारी परिस्थिति देखिन्छ। अहिलेको यो सन्दर्भमा कूटनैतिक पहलबाट समस्या समाधान गर्नुपर्छ भनेर भारतले भने पनि आफैले चाहिँ वार्ताको वातावरण नबनाउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? भारतले यस्तो चाल त खेलिरहन्छ नि फेरि? होइन, भारतले धेरै चाल खेलेको छ। जस्तो इपिजीमै पनि भारतको रिजर्भेसन केमा रह्यो भने हाम्रो चाहिँ नि समावेशी भएन। इपिजीको जुन कम्पोजिसन छ नेपालको चाहिँ नि समावेशी भएन, त्यहाँ मधेसी कम्युनिटीहरूको चाहिँ नि पार्टिसिपेसन भएन भन्ने अफिसियल्ली होइन, यदाकदा सुन्नमा आएको कुरो चाहिँ नि त्यो हो। होइन, हाम्रा मधेस केन्द्रित नेताहरूले पनि हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा यो चिज वक्तव्यकै रूपमा सार्वजनिक गर्नुभएको छ। होइन, कतिले गर्नुभएको छ, त्यसलाई राम्रो पक्षबाट नि गर्नुभएको छ। मधेसीलाई हामी ब्लेम नलाउँ, उनीहरू पनि नेपाली नै हो र यदि नेपाली भएर नेपालमा बसेन भने र उसले चाहिँ नि के भने हामी भारतीय पक्षधार हौँ, हामी मधेसी हौँ भन्ने किसिमले अगाडि बढ्यो भने नेपाल कमजोर हुने हो। नेपाल कमजोर भयो भने हामी नेपाली पनि रहने छैनौँ। यो कुरो मधेसी जनताले राम्ररी बुझेका छन् जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। र भारतको बल मिच्याइमा सीमामा पनि उनै नै लडेका छन्, फेरि उनै नै लडेका छन्। मधेसीमा केही भारतबाट जुन चाहिँ नि आएका अथवा अङ्गीकृत नागरिकता लिएका त्यस्ता किसिमका मधेसी ग्रुपहरूमा त्यो किसिमको फिलिङ छ होला, तर बहुसङ्ख्यक मधेसी जो चाहिँ नि यहीँ जन्मेका छन्, उनीहरूले यही माटोमा चाहिँ नि हुर्केका छन्, यहीँ पढेका छन्, उनीहरूमा चाहिँ नि के भने हामी राष्ट्रियतामा शङ्का नगरौँ। तर कुरो के भन्दाखेरि इपिजीको कुरामा चाहिँ नि मैले जानेसम्म, मैले थाहा पाएसम्म चाहिँ नि त्यो एउटा कुरा आएको छ इन्डियन पक्षबाट होइन। र त्यसमा चाहिँ नि के भन्दाखेरि इपिजीमा जुन उनीहरूले एक्सपेक्ट गरेका थियो अथवा इन्फ्लुएन्स गर्न सकिन्थ्यो त्यो अनुसारले भएन। त्यो नभएपछि मेरो विचारमा है, मैले रिपोर्ट त हेरेको छैन है, अब त्यसमा चाहिँ नि सीमाका कुराहरू छन्, त्यसै गरेर नेचुरल रिसोर्सेसहरूको बाँडफाँडका कुराहरू होलान्, त्यसै गरेर चाहिँ नि यही सीमा विवादका कुराहरू छन् होइन। हाम्रो मान्छेहरूको आउने जाने बोर्डरमा जुन किसिमको चाहिँ नि एउटा रेगुलेट गर्नुपर्छ भन्ने कुरो हो, त्यसमा पनि हुनसक्छ। यो धेरै कुराहरू बहुपक्षीय हिसाबले चाहिँ नि बनेको प्रबुद्ध समूहको मिटिङ थियो। अब त्यसमा भारतले चाहिँ नि के भने त्यसलाई एक्सेप्ट गरेका छैन। अब म चाहिँ नि के भन्छु भन्दाखेरि यदि भारतले मान्दैन अहिलेको अवस्थामा जुन किसिमले हामीले नक्सा सार्वजनिक गऱ्यौँ,
अब हामी हाम्रो रिपोर्ट सार्वजनिक गर्ने हो। त्यो भयो भने हरेक नेपालीले थाहा पाउँछन्। नेपाल मात्र होइन पनि विश्व परिवेशमै त्यो कुरा थाहा हुने कुरा थाहा हुन्छ, किनभने नेपालले हामीले हाम्रो माटो सुहाउँदो हाम्रो चाहिँ नि परिवेशमा यो मुलुक सञ्चालन गर्न पाउनुपर्छ। फेरि यसले त थप विवादको बिउ पनि त रोप्न सक्ला नि त। फेरि दुईवटा देशका सरकार प्रमुखलाई पहिला भारतकोलाई त्यस पछाडि नेपालकोलाई बुझाउने भनेर भन्दै गर्दा नेपाल कूटनीतिक प्रयासभन्दा बाहिर निस्क्यो भनेर फेरि उसैले आरोप लाउला। कूटनीतिक प्रयासमै जाने हो, हामी कूटनीतिभन्दा बाहिर गएको छैन। तर जब भारतले चाहिँ नि 2 वर्षदेखि त्यसलाई थाती राख्छ भने अहिले जसरी हामीले नक्सा सार्वजनिक गर्नु पर्यो, झन्डै 70 वर्षपछि विवाद भएको 70 वर्षपछि आएर अब यो इपिजीमा पनि हामी चाहिँ नि सधैँभरि हाम्रो सीमा भद्रगोल भइरहने। अहिले अब कोरोनाको सङ्क्रमणको बेलामा पनि जुन सम्झौता भएको थियो, हामीले एग्रिमेन्ट गरेका थियौँ, भारतले हाम्रो नेपालीहरूलाई भारतमै चाहिँ नि उपचार गर्ने, ती राख्ने, हामीले भारतीयहरूलाई हिँडै राख्ने भनेर जुन किसिमको सरकारको चाहिँ नि दाबी आइरहेछ, त्यसलाई त भारतले त ब्रेक गर्यो। उसले चाहिँ नि जे पनि ब्रेक गर्न हुने, हामीले सबै चिज मान्नुपर्ने, त्यो कुरो पनि हुँदैन। किनभने हामी त दुईटा समान मुलुक हो भनेपछि त्यो हिसाबले के भने इपिजीमा जुन किसिमले दुईटैले एउटा एग्रिमेन्ट गरेर इपिजी गठन गरे, मिटिङ भयो, सबै चिज भयो। अब त्यसले रिपोर्ट दिने बेलामा उतापट्टिको पक्षको कसैले नोट अफ डिसेन्ट लेख्यो भनेर त्यो पुरै मिटिङ चाहिँ नि अथवा त्यसको रिपोर्ट चाहिँ नि के भने थाती राख्न पाइँदैन। भनेपछि कमसेकम त्यसलाई पिपुलको लेभलमा त ल्याउनु पर्यो। पिपुलको लेभलमा लिएर आएपछि पो अनि हामी थाहा पाउँछौँ हाम्रो मुलुकले के गरेको छ, हाम्रो सरकारले के गरेको छ, भारतको सरकारले के सोचेको छ। अब यी कुराहरूमा चाहिँ हामी सधैँभरि कमजोर भइरहने, हामी चाहिँ नि पारदर्शिता नअपनाउने, अनि भारतले लिन मानेन रिपोर्ट भनेर हामी नलिने, अनि हामी गुम्सेर मात्रै बसिरहने। त्यसले हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ नि एउटा स्वाभिमान, हाम्रो चाहिँ नि फ्रिडम अफ एक्सन, यो सबै कहाँ गयो त? कुण्ठित गर्यो। भनेपछि यो कुराहरूलाई के भने सरकार सधैँभरि अनिर्णयको बन्दी भएर बसिरहन सक्दैन। र अनिर्णयको बन्दी नभएको एक्जाम्पल त्यो नक्साबाट पहिलो दियो। अब यो इपिजीबाट पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। हुन त सायद यो मेरो पर्सनल विचार हो। तपाईले एकछिन अगाडि पनि हामी यी विषयको कुरा गरिरहँदाखेरि आजको दिनमा कतिपयले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यो मुद्दालाई भने पनि नेपालका लागि त्यति आजको दिनमा यो लाभदायी छैन भनेर भन्दै हुनुहुन्थ्यो नि। यसको कारण के रहेछ? होइन, यसमा कस्तो भन्दाखेरि हामीले यसलाई स्केलेट गर्ने, यसलाई हल्ला गर्ने, यसलाई बढाउने, त्यो हाम्रो चाहिँ नि काम होइन। हामीले शान्त राजनीति अथवा शान्त कूटनीति नै फलो गर्ने हो है। तर त्यो गर्दा अर्को पक्ष चाहिँ नि के भने अलिकति निष्ठुरी, अलिकति हैकमवादी, अलि बढी चाहिँ नि म पाएँ र म चाहिँ नि ठुल्दाई भन्ने बेलामा चाहिँ नि नेबरहुड फर्स्ट पोलिसी भनेर लिएर आउने, रोटी बेटीको सम्बन्ध भन्ने, रोटी बेटीको सम्बन्ध, यस्तो इमोसनल कुराले अबको हाम्रो राजनीति, हाम्रो मुलुकको चाहिँ नि उहरू रिलेसनहरू डेभलप हुँदैन। रोटी बेटी भनेर चाहिँ नि के भन्दाखेरि त्यो इमोसनल त्यो एक्सप्लोइटेसन हो, वान सर्ट अफ ब्ल्याकमेलिङ हो। त्यो विवादित भनौँ अहिले चरम उत्कर्षमा रहेका विषयलाई चाहिँ भावनात्मक कुराले त्यसलाई शिथिल पारिदिने काम, शिथिल पार गरिदिने, त्यसले हामीलाई कहीँ पुर्याउँदैन र अहिलेको जेनेरेसनले त्यसलाई एक्सेप्ट गर्दैन। त्यो हो भनेदेखि भारतले खोइ मानेको त? मिडियामा देखिया छैन कसरी उफ्रिएको छन् उनीहरू? उता भारतीय मिडिया त नेपालसँग युद्ध नै गर्न तयार जस्तो देखिन्छ। भनेपछि त्यो हिसाबले रोटी बेटीका सवाल यो चाहिँ नि रोटी बेटी होइन, कसैले खुनका रिस्ता पनि भन्थे होइन। अब अहिले के को खुनको रिस्ता? या पैसा नभइकन कुनै रिस्ता हुँदैन। जागिर खानको निम्ति गएका हुन् हाम्रा चाहिँ नि गोर्खा राइफल्समा बसेका मान्छेहरू पनि। अहिले के भने त्यो इमोसनल एट्याचमेन्ट आफ्नै मुलुकसँग त हुन गाह्रो छ, अरूको मुलुकसँग के को इमोसनल एट्याचमेन्ट? त्यसको केही होला, केहीसम्म होला, तर कुनै एउटा स्टेजभन्दा माथि हुँदैन। त्यसै हुनाले अबको समयमा रोटी बेटीको सवाल अथवा हाम्रो चाहिँ नि रिलेसन, हाम्रो यो रिलेसन हुन सक्छ। होइन, हामी कहाँको सबैभन्दा ठुलो समस्या भनेको हामी राष्ट्रियताको, देशभक्तको विषयमा हामी चर्का नारा लाउँछौँ अथवा एकीकृत पनि छौँ धेरैभन्दा धेरै नागरिक। जब हामी वार्ताको टेबलमा बस्छौँ तब हामी बिग्छौँ, या हाम्रा कूटनैतिक प्रयासहरू, हाम्रा कूटनैतिक संवादहरू कमजोर हुन्छन्। यसपटक पनि त्यही हुन सक्ने अथवा त्यही दुर्घटनामा हामी पर्न सक्ने सम्भावना? होइन, हामी त पटक पटक परेकै हो यसमा। हाम्रोमा के भन्दाखेरि एउटा अडान लिन सक्ने क्षमता कमजोर छ। किन कमजोर छ भन्दाखेरि हामी
पहिला इन्फर्मेसन स्ट्रङली राख्दैनौँ, हामी डिटरमाइन्ड छैनौँ, कमिटेड छैनौँ है। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि जनताप्रति हामी रेस्पोन्सिबल छैनौँ। हाम्रो राष्ट्रिय स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थ पनि फेरि माथि छन् होला। एक्ज्याक्टली, व्यक्तिगत स्वार्थलाई हामी बढी प्रायोरिटी दिन्छौँ। त्यसले गर्दाखेरि मुलुक कमजोर हुँदै गएको अवस्था त्यही हो। र यो चाहिँ नि के भन्दाखेरि पिपुलले पनि बुझ्नुपर्छ र इमोसनली पनि धेरै दौडेर पनि काम छैन है। राज्यको धर्म चाहिँ नि न्यायमा जाने हो, रुल अफ लमा जाने, सिस्टममा जाने हैन। नेसन चाहिँ नि के भने माटोसँगको माया हो। यो दुईटैलाई मिलाएर युरोपियनहरूले नेसन स्टेट बनाएका हुन् हैन। अब त्यो नेसन स्टेट चाहिँ नि हामी कतिसम्म सफल भएको छौँ त्यो हामीले आत्मालोचना गर्ने कुरो हो। तर जब चाहिँ नि के भने विवादको विषयहरू आइसक्छ, हामीले आफ्नो पक्षको, आफ्नो माटोकै र आफ्नो सिस्टमकै चाहिँ नि धर्म निभाउने हो। हामी धर्म निभाउन सकेनौँ भने इतिहासमा मात्रै होइन, हामी पछि पनि रहन सक्दैनौँ हैन। इतिहास साक्षी छ यसमा। त्यसै हुनाले अबका दिनहरूमा त्यति सहज छैन राजनीतिज्ञहरूलाई पनि। तर हामी कहाँ विडम्बना के छ त भन्दाखेरि हामी कहाँ यो जुन उम्मेदवार छानेर पठाउने जुन भोटिङ सिस्टम छ यो चाहिँ नि एकदमै फल्टी छ, एकदमै फल्टी छ। पिपुल्स राइट टु रिजेक्ट जबसम्म लागू हुँदैन, म त यसको एडभोकेसी पनि मैले धेरै गरेको हो कि पिपुल्स राइट टु रिजेक्ट, राइट टु रिकल, त्यो भएन भनेदेखि फटा नेताहरू जो चाहिँ नि राष्ट्रलाई पनि मौका पऱ्यो भने बेच्न तयार हुन्छन्, त्यस्ता मान्छेहरू सिस्टममा माथि पुग्दैनन्। त्यो पुगेन भनेदेखि राष्ट्र बलियो हुन्छ। त्यसो भए तपाईँले अहिले सङ्केत गर्न यहाँनिर खोज्दै हुनुहुन्छ कि अहिलेको नेतृत्व, अहिलेको जुन हाम्रो राजनीतिक मानसिकता, अहिले राजनीतिक नेतृत्व सञ्चालन गरेका यी पात्रहरू देख्दाखेरि आज नै हामी कूटनीतिक प्रयासबाट चाहिँ यसलाई समाधान गर्न सकिएला, यो लेभलको हैसियत क्षमता चाहिँ यो नेतृत्वमा छैन भन्न खोज्दै हुनुहुन्छ? रिटायर भएर घर बस्नुपर्ने जेनेरेसन अहिले सत्तामा आएर बसिरहेछ। संसारभरि हेऱ्यो भनेदेखि यङ जेनेरेसनले रुल गर्ने परिपाटी आइरहेको बेलामा आइरहेको बेलामा 80 वर्ष पुग्न लागेको बुढाहरूले अहिले चलाउने होइन मुलुक। अब छोडिदिनुपर्छ उनीहरूले। त्यो छोड्नको निम्ति के भन्दाखेरि सिस्टमले त्यसलाई चाहिँ नि उसलाई रिटायरमेन्ट गर्ने सिस्टम बनाउनुपर्छ। तपाईँलाई त्यसमा शङ्का छ? मलाई शङ्का छ। त्यही भएर त म पिपुल्स राइट टु रिजेक्टको कुरा गरिरहेको छु। किन भन्दाखेरि सपात्र चाहिँ नि ठाउँमा पुगेन। सपात्र पुगिदिएको भए अघि यहाँले जुन भन्नुभएको थियो नि, टेबलमा बसेपछि हामी कमजोर हुन्छौँ, बिग्छौँ भनेपछि नबिग्ने त्यस्तो लिडरसिपलाई लिएर आउन सक्नु होइन। अब त्यो लिडरसिप ल्याउनका लागि त चाहिँ तपाईँको अब तत्कालै नयाँ पात्र जन्मिहाल्न सक्ने सम्भावना पनि छैन। वैकल्पिक राजनीतिक शक्ति जन्मिसकेका छ कि आइसकेका छ कि त्यो त समयले बनाउने हो। तपाईँलाई लिडर भनेको समयले बनाउने हो। लिडर कसैले चाहिँ नि चाहेर बन्ने होइन। त्यसो भए उमेश सर, तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि हाम्रा यी वर्षौँदेखि पिलिएर बसेका तर पिप बाहिर निस्किन नसकेका, बाजिएर बसेका यी सीमा सम्बन्धी समस्या, स्वाधीनता सम्बन्धी समस्या अब समाधान गर्ने, खिल निकाल्ने काम यो नेतृत्वले होइन कि नयाँ पुस्ताले आएर गर्छ भन्दै हुनुहुन्छ यहाँले? मैले भन्न खोजेको भने यी पुस्ताहरूको सल्लाह लिने हो। यिनीहरू 80 वर्ष पुगिसकेपछि मान्छेको मेन्टल कन्डिसन पनि ठिक हुँदैन, किनभने उसको सोचाइ उही पुरानो हुन्छ, नयाँमा ऊ फिट इन हुँदैन। भनेपछि त्यो फिट इन हुने भनेको त युवा नै हो। र जुन 80 वर्ष पुग्न लागेका चाहिँ नि ओल्ड एजका मान्छेहरू छन्, उनीहरूको सुझाव लिने, सल्लाह लिने, उनीहरूलाई सबै किसिमको फेसिलिटी दिने, तर डिसिजन उनीहरूलाई लिनेपट्टि नलगाउने। किनभने डिसिजन लिने कुरो क्रिटिकल हुन्छ, सबैलाई समेटेर लिनुपर्छ। फेरि नेसनल लेभलको चाहिँ नि डिसिजनहरू यो चाहिँ नि सबैलाई समेटेर कन्भिन्स गरेर अहिले अब पब्लिक डिप्लोमेसीको कुरो आइरहेछ। अहिले हामी चाहिँ नि यो ट्रेडिसनल डिप्लोमेसी भन्दा पर गइसक्यौँ। अब ट्रेडिसनल डिप्लोमेसी डज नट वर्क। इभन इन्डियामा पनि त्यो चेन्ज भइसक्यो हो कि हामी चेन्ज भएको छैन। हामी के भन्दाखेरि पुरानै सिस्टममा यो चाहिँ नि वेस्ट मिनिस्टर, हाम्रो डिप्लोमेसी पब्लिकका आवाजभन्दा धेरै पर छ। अब हामी के भन्दाखेरि एउटा बुढा राजनीतिज्ञले चाहिँ नि एउटा पार्टी छोपेपछि त्यसले छोप्यो ऊ नमरेसम्म ऊ चाहिँ नि देशको प्रधानमन्त्री, ऊ पार्टीको सभापति, ऊ पार्टीको अध्यक्ष।
ठिक छ सर, हामी यो पाटोमा अर्को संवादमा पनि संवाद गरौँला, तर म मूल प्रश्न र मेरो पहिलो प्रश्नमा आउँछु। अब हाम्रो यो सीमा समस्या समाधान गर्नका लागि अब कूटनैतिक वार्ता मार्फत अगाडि बढ्ने प्रक्रियामा नेपालका लागि सजिलो पक्ष र नेपालको लागि चुनौतीपूर्ण पक्ष के हुन्, कृपया बुदागत रूपमा भन्नुहोस् त। अब हेर्नु, सबैभन्दा सजिलो अन्तर्राष्ट्रियकरण गर्ने हो यदि हाम्रो बलियो छ भने, तर त्यो गर्दाखेरि भारतसँगको रिलेसन ज्यादै बिग्रिन्छ। अब भारतले, हामी फेरि कस्तो छौँ भन्दाखेरि हामी ट्रेड डाइभर्सिफिकेसनको कुरा गर्छौँ तर इम्प्लिमेन्ट गर्दैनौँ। 2015मा भारतले हामीलाई इम्बार्गो लगायो, हामीले आफ्नो संविधान लागू गर्दाखेरि उसलाई चित्त बुझेन, हाम्रो संविधानमा उसले हामीलाई नाकाबन्दी लगायो। संसारले देखे तर कसैले पनि बोल्दैन। तपाईँलाई म एउटा एक्जाम्पल दिउँ, थुसिडिडस ट्र्याप। थुसिडिडसले 5th BC सेन्चुरी BCमा निकालेको चाहिँ नि एथेन्स र स्पार्टाको विषयमा उसले एउटा के भनेको थियो भने, द स्ट्रङ डज व्हाट इट क्यान डु एन्ड द विक एक्सेप्ट व्हाट इट क्यान एक्सेप्ट। अब यो कुरो अहिले पनि लागू छ, किनभने भारत बलियो छ, हामी तीनतिरबाट घेरिया छौँ। उसले हामीलाई सामान दिएन भनेदेखि हामी यहाँ भोकभोकै मर्छौँ, औषधि हुँदैन हामीसँग तेल हुँदैन, यहाँ चाहिँ नि जनतालाई हार्डसिप हुन्छ होइन। अब त्यो भएपछि हामीले चीनसँग हामी ट्रेड डाइभर्सिफिकेसन गर्छौँ भन्यौँ, हामीले ट्रेड एन्ड प्रोटोकलमा पनि सही गर्यौँ। तर 5 वर्षसम्म, तपाईँलाई म यहाँ अलिकति भनौँ, 5 वर्षसम्म त्यो रसुवागुडीको बाटो बनाउने भनेको त्यो कम्प्लिट भएन। तपाईँले भनेको विषय कहाँ गएर पनि जोडिन्छ भने, अहिले हाम्रो जुन विवाद उत्पन्न भएको अथवा भारतले अतिक्रमण गरेको भूमिको हामी जुन कुरा गर्दैछौँ त्यो त त्रिदेशीय नाकाको रूपमा पनि परिचित छ। यो भारतसँगको मात्र समस्या सुल्झाएर यो त सुल्झिने होइन, चीनसँग पनि जोडिने हो। तर चीनले यी दुई देशबीचको समस्या हो, वार्ताबाट संवाद गर्नुपर्छ भनेर भन्नेलाई पनि तपाईँले सङ्केत गर्न खोजेको होइन। मैले सङ्केत गर्न खोजेँ चीनको पोलिसी यहाँ नेपालमा एकदमै राम्रो छ भने होइन। तपाईँले अहिले पनि हेर्नुभयो भने बिजनेस स्ट्यान्डर्ड रिपोर्ट आएको छ, जसले चाहिँ नि के भने हाम्रो मिनिस्ट्री अफ एग्रिकल्चरलाई कोट गर्छ र 36 हेक्टर्स अफ ल्यान्ड हाम्रो चाहिँ नि यो 4वटा पहाडी जिल्लाहरूमा चीनले इन्क्रोच गरेको छ। अब लिपुलेक के कुरो गर्यो भनेदेखि चीनलाई थाहा थिएन र लिपुलेक चाहिँ नि नेपालको हो भनेर, तर थाहा हुँदै पनि नेपाललाई इग्नोर गरेर 2015मै प्रधानमन्त्री मोदी र प्रेसिडेन्ट सी जिङपिङले चाहिँ नि जोइन्ट कम्युनिकेमा चाहिँ नि नेपालको जमिन प्रयोग गर्नलाई चाहिँ नि सहीछाप गरे होइन। र त्यसपछि अहिले आएर चीनले चाहिँ नि के भने काला पानी नेपाल र भारतको चाहिँ नि समस्या हो भन्यो, त्यो ठिकै हो। तर चीनले चाहिँ नि पनि त ट्रान्ज्याक्सन त जसरी डोकलाममा चाहिँ नि चीन र भारतको टसल पर्यो भुटानको जमिनको विषयमा, र यहाँ चाहिँ नि के भन्दाखेरि अहिले नेपाल र भारतको परिरहेछ, अनि त्यसमा चाइना छ भनेपछि ठ्याक्कै जुन चिज चाइनाले डोकलाममा गरिरहेको थियो त्यही चिज अहिले भारतले लिपुलेकमा गरिरहेछ भनेपछि उनीहरूले कतिपय ठाउँहरूमा उनीहरू दुईटा ठुला नेसनले चाहिँ डबल स्ट्यान्डर्ड खेलिरहेछन् सानो मुलुकलाई, भनेपछि यो के ठिक हो त? त्यसो भए यसले सङ्केत गर्न खोज्ने कुरा चाहिँ के हो? जस्तो भारत हामीसँग चर्को देखिनु र चीन हामीसँग यो विषयमा नरम देखिनुको अर्थ कूटनीतिक अर्थ के हुन्छ? मौका अनुसार मौका पर्यो भने भारत हामीसँग नजिक जस्तो हुने, जता मौका पर्छ उता दाउ हान्ने, तात्पर्य तिवारी नत्र गोतामे, यो अरू त्योभन्दा बाहेक केही पनि होइन। त्यही भएर एउटा भनाइ नै छ के भन्दाखेरि कहिले पनि राष्ट्रिय स्वार्थ चेन्ज हुँदैन, स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन, फेरि छिमेकी त हुँदैन हो कि। त्यसै हुनाले हामीले गर्नुपर्ने के हो त भन्दाखेरि हामीले सीमाको डिमार्केसन एकदम चाहिँ नि केयरफुल्ली गर्नुपर्छ र सीमामा हाम्रो सेक्युरिटी प्रेजेन्स बढाउनुपर्छ, अब्जर्भेसन बढाउनुपर्छ, त्यसलाई रिइन्फोर्स गर्नुपर्छ। पर्यो भने हामीले आफ्नो सीमा रक्षा गर्नको निम्ति बन्दुक पनि चलाउनुपर्छ। म तपाईँलाई एक्जाम्पल दिन्छु, यो बङ्गलादेशको यो यतापट्टि यो मेघालयपट्टि साइडमा जतापट्टि शिलङ छ, बङ्गलादेशपट्टि चाहिँ नि सिलट र त्योभन्दा माथिपट्टि जाफना भन्ने ठाउँ छ। त्यो ठाउँमा 2000तिर बिडिआर र इन्डियाको चाहिँ नि एसएसबीको टसल भयो। बिडिआर भनेको बङ्गलादेश राइफल्स, त्यो चाहिँ नि हाम्रो जस्तो सशस्त्र प्रहरी हो त्यस्तै हो।
तर उनीहरूको सिस्टम त्यति बेला कस्तो थियो भने त्यो बिडिआरमा सेनाको चाहिँ नि अफसरहरू कमान्डर हुन्थे र उनीहरूले के भने उनीहरूको प्रमोसन राइट सबै रिजर्भ हुन्थ्यो अनि सर्टेन टाइमपछि उनीहरू रिप्लेस हुन्थे भनेपछि उनीहरूले अलिकति नेसनल इन्ट्रेस्टलाई बुझेर मुभ गर्थे र त्यो मुभ हुँदाखेरि इन्डियन पक्षको धेरै ड्यामेज पनि भएको छ। अहिले बङ्गलादेश भारतको सम्बन्ध जुन किसिमले चाहिँ नि इन्क्लेभमा मिलाएर उनले तारबार लगाए भन्ने कुराहरू आएको छ त्यो सजिलोसँग आएको छैन, त्यसलाई सजिलोसँग हामीले हेर्नु हुँदैन र हामीलाई पनि निकै लामो समयसम्म लडाइँ पनि लडेको छ। हामीले पनि के भने यो सीमाको विवाद मिलाउनको निम्ति त्यति सहज तरिकाले कसैले पनि दिँदैन, भारतले पनि दिँदैन। त्यसको निम्ति के भने हामीले नेगोसिएटिङ टेबलमा जति कन्भिन्स गरे पनि ऊ मान्न पनि सक्छ नमान्न पनि सक्छ, म उसको कुरो यहाँ भन्न चाहन्न। तर सीमामा हामीले हाम्रो प्रेजेन्स आन्तरिक सुरक्षा सेक्युरिटी प्रेजेन्स बलियो बनाएनौँ। जहाँ समस्या छ त्यो ठाउँमा एक्सर्साइजहरू गरेर कसरी हुन्छ त्यहाँको मान्छेलाई कन्फिडेन्समा लिएर आएर र सबभन्दा ठुलो कुरो डेभलपमेन्टै हो एन्ड रिजनल ब्यालेन्स डेभलपमेन्ट भनेपछि पश्चिमलाई हामीले कति इग्नोर गऱ्यौँ डेभलपमेन्टमा, त्यसको नमुना पनि हो यो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जुन पृथ्वीनारायण शाहले जसरी जाने पूर्वको विस्तार गरे त्यसै गरी पश्चिमको विस्तार गर्ने बेलामा बहादुर शाहले गरे, उहाँको छोरोले, अनि अर्को बुहारीले गरे। तर उनीहरूको के भयो त भन्दाखेरि जमिन त कब्जा गर्दै गए तर एडमिनिस्टर गर्ने जुन प्रशासकीय कामहरू बनाउने त्यसलाई चाहिँ नि स्ट्रेन्थन गर्ने मिलाउने त्यो गरिएन। त्यही भएर हामी सतलजसम्म पुग्यौँ तर त्यो जमिनलाई हामीले रिटेन गर्न सकेनौँ, त्यसलाई आफ्नो पक्षमा राख्न सकेनौँ, त्यहाँका मान्छेलाई आफ्नो बनाउन सकेनौँ। त्यहाँका मान्छेलाई आफ्नो बनाएको भएदेखि त्यही मान्छेले भोलि विरोध गर्थ्यो, तर त्यो अवस्था आज छैन। तर इतिहास त हामीलाई आज यो अर्थमा मात्र काम लाग्छ कि हिजोको इतिहास नदोहोऱ्याउने। त्यसो त हामी आज जुन यो नेपाल भारत सीमाको विषयमा अथवा लिपुलेखको विषयमा एउटा ऐतिहासिक क्षणमा त पुगेका छौँ। त्यसो त अब आजको दिनमा तपाईँ एज अ विज्ञको हिसाबले आजको दिनमा नेपालले के गर्नु पर्यो, भोलि के गर्नु पर्यो, 6 महिना पछाडि के गर्नु पर्यो, 1 वर्ष पछाडि के गर्नु पर्यो, नेपालले आजदेखि लङ टर्ममा गर्दै जानुपर्ने अपनाउँदै जानुपर्ने रणनीति अथवा चाहिँ तौर तरिका कस्तो हुनुपर्छ? अब यसमा सबभन्दा पहिला म के भन्छु भने राष्ट्रिय सुरक्षा परिषदलाई आजैको दिनबाट राम्ररी इफेक्टिभली लन्च गर्नु पर्यो, यसलाई स्ट्रेन्थन गर्नु पर्यो र यसको अहमियतलाई बुझिदिनु पर्यो राज्य सञ्चालकहरूले र हामी हामीले सबैले बोलेनौँ, प्रेसर दिएनौँ भने यो सरकारले केही गर्दैन। यो अहिले नक्सा पनि यो जनता बोलेपछि आएको हो। यदि जनता नकराइदिएको भए र यो आवाज नउठेको भए यो सरकारले यो पनि निकाल्दैन थियो, मलाई विश्वास छैन। एउटा कुरो। अर्को कुरो तपाईँको के भन्दाखेरि सेनालाई डिस्प्युटेड एरियाहरूमा त्यसको नजिक लगेर एक्सर्साइजहरू गराउनै पर्छ र सेनालाई पर्छ भनेदेखि अलि लामो समयलाई नै त्यो एरियामा राख्नुपर्छ भने राख्नुपर्छ, क्याम्प खडा गर्नु पर्यो। जसरी यहाँ उसमा के अरे क्यापिटलमा मात्रै फौज राखेर काम छैन। क्यापिटलमा त जसरी पनि सुरक्षा हुन्छ। क्यापिटल इज नट इम्पोर्टेन्ट। इम्पोर्टेन्ट के हो त भन्दाखेरि हाम्रो बोर्डर हो जहाँ चाहिँ डिस्प्युटेड छ, जहाँ समस्या छ, जहाँका जनताहरूले कन्फिडेन्स फिल गरेका छैनन्, जहाँका जनताहरूमा आफू नेपाली हुँ भन्ने फिलिङ छैन, त्यो ठाउँमा गएर हामीले राज्यको उपस्थिति देखाउनु पर्यो। त्यसपछि चाहिँ नि के भन्दाखेरि अनि आफ्ना चाहिँ नि कागजपत्रहरू बलियोसँग राख्नु पर्यो। बोल्दाखेरि एक द्वार प्रणालीमा बोल्नु पर्यो। बोल्ने काम परराष्ट्र मन्त्रालयको हो र परराष्ट्र मन्त्रालयमा बस्ने मान्छेहरू प्रोफेसनल हुनु पर्यो। उनीहरू चाहिँ नि साँच्चैको कटिबद्ध भएर उनीहरूलाई फेसिलिटीहरू जे दिनुपर्छ दिनुहोस्। तर इन्टरनेसनल प्र्याक्टिस अनुसार र अरू मुलुकहरूले दिएको सरह उनीहरूलाई फेसिलिटीहरू दिनुहोस्। तर काममा दाहिनेमा भयो भने हायर एन्ड फायर पनि हुनैपर्छ। किन भन्दाखेरि कसैले लापरवाही गर्छ, लेथार्जिक हुन्छ, भनेको अनुसारले गर्दैन, राष्ट्रिय एकतामा खलल पुर्याउँछ, राष्ट्रिय सुरक्षामा ध्यान दिँदैन, त्यस्ता मान्छेलाई यो के भन्छ त्यो सत्तामा बसिरहने डेजिग्नेसन चाहिँ नि अकुपाई गरेर बसिरहन, सत्तामा बसिरहन कुनै छुट छैन। त्यो किसिमको चाहिँ नि एउटा वातावरण बनाएर त्यसलाई कम्पिटेन्ट, त्यसलाई चाहिँ नि एउटा प्रोफेसनल र चाहिँ नि स्ट्रङ बनाउन सक्यो भने मुलुक बलियो हुने हो र डेभलपमेन्टमा कमिटेड हुनुपर्छ। डेभलपमेन्ट बाहेक सुरक्षाको अरूको कुनै उपाय छैन। यदि सुरक्षित हुने हो भने
डेभलपमेन्टमा ध्यान दिनु पऱ्यो, ह्युमन डेभलपमेन्ट, ह्युमन सेक्युरिटी, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, डेफिनेटली त्यो डेभलपमेन्टकै पार्ट हो। र अहिलेको पेन्डेमिक जुन महामारी छ, यस्ता पेन्डेमिकहरूबाट पनि बाहिर निस्कने त्यो किसिमको बनाउनु पऱ्यो। न कि चाहिँ नि के भने निर्वाचन क्षेत्रमा 6 करोड दिने, 10 करोड दिने, अनि त्यो पैसा कसरी खर्च भएको छ त्यसको पनि हेरविचार नगर्ने, जनताले पाएनन् त्यो पनि मतलब छैन। फेडरलिजम भनेर नाम दिएको छ, फेडरलिजमलाई इफेक्टिभली नचलाउने हो भनेदेखि हाम्रो समस्या चाहिँ नि पहिलेदेखि डिसेन्ट्रलाइजेसनको थियो, फेडरलिजमको थिएन। अहिले पनि डिसेन्ट्रलाइजेसनको प्रब्लम छ। हस्, यहाँलाई समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, हामी भर्खर मात्र नेपालले जारी गरेको जुन राजनीतिक र प्रशासनिक नक्सा पश्चात अब नेपालले भारतसँगको कूटनैतिक पहल कसरी अगाडि बढाउनु पर्छ र नेपालको भूमि फिर्ता ल्याउन कति सहज छ, कति असहज छ, यसमा नेपालले अपनाउनु पर्ने कूटनैतिक चालहरू कस्ता हुन्छन् भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।